सामाजिक सञ्जाल मार्फत हुने अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने मनसायबाट यो प्रावधान गरेको देखिन्छ, जुन संविधानको मर्म विपरीत छ। संविधान विपरीतका प्रावधानहरू विधेयकमा राम्रो हुँदैन। सामाजिक सञ्जाल भनेको के हो के भन्ने विषयमा विधेयकमा स्पष्ट छैन। सामाजिक सञ्जाल जस्तो एउटा विषयमा के चित्रण र स्वरूप हरेक दिन जस्तो एउटा परिवर्तन हुँदै जान्छ, जस्तो परिवर्तनशील विषयलाई कमजोर र अस्पष्ट व्यवस्था गर्न अर्थपूर्ण हुन्न। सूचना विधेयक सूचना प्रविधिको क्षेत्रमा नेपालमा सञ्चालित सामाजिक सञ्जाल लगायतका सूचना प्रविधिका माध्यमबाट हुने विज्ञापन तथा प्रचलित कानुन बमोजिम कर योग्य विषयलाई करको दायरामा ल्याउन र नियन्त्रण गर्नको लागि उद्योग व्यवसाय र तथा कर सम्बन्धी अन्य कानुन व्यवस्था गर्न उपयुक्त हुनेछ। अत विधेयकका सामाजिक सञ्जाल सम्बन्धी व्यवस्था अन्तर्गत तथा 91-94 खारेज हुनुपर्ने स्पष्ट स्ट्यान्डर्ड नबनाइकन पशुको रूपमा मान्नु राज्यको स्वेच्छाचारी प्रवृत्तिको विधेयकको सहमति देखिन्छ, जुन विधेयकको असहमति देखिन्छ, जुन सहमति देखिन्छ त्यसले ल्याउनु मान्यता हुँदैन।